ए भोलि कसैको आत्महत्या होला केही होला कसले जिम्मेवारी लिन्छ? इगो टसल हुँदाखेरि समस्याहरू आफसे आफ क्रिएट हुन्छन्। यहाँ चाहिँ इगो टक्रायो के सँगै हिँड्नुभन्दा पनि उहाँको कामलाई मैले एउटा साथ दिनु हो। प्यासअप गर्नुहोस् के होइन राजुजी, बरु भूमिका खेल्नुपर्छ भने राजुजी हामी तयार छौँ। गृह मन्त्रालयमा हामीले केस गरिसक्यौँ भनेर हिजो मलाई अनुपजीले टेलिफोन मार्फत बताउनु भएको थियो। कति लग्यो अब यहाँ ओछ्यानकादेखि भान्सासम्मका कोठाहरू कुराहरू छ्यालझ्याल भयो। उहाँ फेरि अलिकति मदिराको मात्रा पनि बढेको हो कि उहाँलाई बढी तनाव भएको हो कि तात्नु छैन, बेड बढी तात्यो। यो दुई पक्ष भन्दा पनि अब सपनाले यस विषयमा हिजो पनि लाइभ गर्न केही मुख खोल्न सक्थ्यो, खोले कि छैन मलाई लाग्छ। सपनाले बोलिसकेको छ, बोल्नु भएको छ, तर केही संकेत मात्र दिनुभएको छ। सपना नानु त हामीले हाम्रो देशको एउटा प्रतिष्ठा बन्नुभयो, वाह क्या बात भनेर हामीले सम्मान पनि गरेका, स्वागत गरेको। र हामी विनयजीले पनि गम्भीर पश्चाताप गर्न बिचमा उहाँ मदिरामा पनि डुब्नुभयो। रिहेबिलिटेसन सेन्टरमा राजुजी हामी सबैले लग्यौँ, पुनर्स्थापित गर्यौँ पनि, रिहाबबाट फर्किनु पनि भयो। फेरि अहिले फेरि मदिराको रफु चक्करमा त पर्नु भएको होइन। फेरि विनयजीको यो कस्तो उल्टो ग्रह चलिरहेको छ, उहाँको कुण्डलीमा राहु र केतुले ताण्डव गरेको देख्दा मलाई ताजुब लागेको छ। र यसमा म के भन्छु भने यहाँ ड्यामेज कन्ट्रोल गर्नुपर्छ। छिटोभन्दा छिटो समझदार मान्छेहरूले यो केसलाई सँगै बसेर यहाँ मुद्दा मामिला आदि इत्यादिको लफडामा नजाउँ। उहाँले पनि सपना नानुको विषयमा अनेक कुरा भनिदिनु होला, भोलि अनेक कथाहरू रच्नुभयो होला। अब सपना नानुको तर्फबाट पनि उहाँले नभए पनि पक्षी वार गर्नेहरूले क्षेप्यास्त्र छोड्लान्। ए भोलि कसैको आत्महत्या होला केही होला कसले जिम्मेवारी लिन्छ? तपाईँहरूको सँगसँगै हिँड्नुहुन्छ, विनयजन सपनाहरूसँग सहकार्य गर्दै हिँड्नुहुन्छ, समस्या पनि गर्नुहुन्छ, अभियान पनि चलाउनुहुन्छ। खास यो विनयजन र सपना बिचको चाहिँ खास जड चाहिँ के रहेछ? यो दुई बिचको चाहिँ द्वन्द्व के कारणले उत्पन्न भएको छ, कसरी बुझ्नुभयो? यस्तो फ्रेडरिक नित्से भन्ने एकजना, सुन्नुहोस्, फ्रेडरिक नित्से भन्ने अराजकतावादी दार्शनिक छन्, 10 स्पेक्ट जराथुस लेखेका छन्। उनले भनेका छन् इगो टसल हुँदाखेरि समस्याहरू आफसे आफ क्रिएट हुन्छन्। यहाँ चाहिँ इगो टक्रायो के त भन्दा म के कम जस्तो एउटा कुरा चाहिँ के भने उहाँमाथि चाहिँ हेरेसमेन्ट भयो, ममाथि चाहिँ विभिन्न खालको चाहिँ उत्पीड भयो, यातना भयो, ममाथि चाहिँ एउटा सुत्नेसम्मको चाहिँ प्रस्ताव राखियो भन्नुभएको छ। ओ सपनाको आफ्नै माता पिताको मुखारबिन्दबाट यी कुराहरू मिडियामा आयो। सपना नानुले आफैले क्याटेगोरिकली भन्नुभएको छैन। अब यहाँ त के देखियो भने तिल्ला पहाड बनाउने प्रवृत्ति पनि छ। यदि त्यस्तो कुरो सपना नानुले क्लेम गरेर मुद्दा हाल्नुहुन्छ भने मैले त सुने अब गृह मन्त्रालय अन्तर्गत मुद्दा मामिलाको लफडामा त्यहाँ जाँदै हुनुहुन्छ। यदि सब प्रमाण यी कुराहरू आउँछ भने विनयजी आई एम द स्टेट भन्ने रुई होइन, उहाँ संविधानभन्दा माथि हुनुहुन्न, उहाँले कानुनी कारबाही भोग्न सक्नुहुन्छ। जसले गल्ती गर्छ त्यसले भोग्छ। मैले गरेँ भने उहाँले गर्यो भने पनि भोग्नुपर्छ। तर कुरा के भने एउटा कुरा त प्रश्न छ नि त, विनयजीले नि सपना नानुलाई चिनाएको, उहाँको वैवाहिक जीवन बिग्रियो, +2 को पढाइ बिग्रियो, रिहेबिलिटेसन सेन्टरमा जानु। आज सपना नानु जुन अवस्थामा हुनुहुन्छ, बेवारिसे सबको सद्गत गरेर उहाँले जुन नाम कमाउनुभयो, जुन ख्याति कमाउनुभयो, जुन ढङ्गको एउटा रेपुटेसन कायम गर्नुभयो, त्यसको पछाडि बुवा भनेर त्यतिखेर उहाँले पुकारा गर्ने, टिकटकमा अब बदम खाने के छोडाउने भन्ने गीतमा नाच्ने, आफ्नो जैविक पिताभन्दा पनि बढी प्यार गरेको विनयजीको भूमिका छ। तर यहाँ मलाई के लागिरहेको छ भने विनयजीले अस्ति मेरो विषयमा पनि एउटा चाहिँ अन्डरस्ट्यान्ड टीका टिप्पणी गर्न आउनु भएको छ होइन। अब यस्तो हो जस्तो कि अब राजुजी हामी पनि धेरै अभियानमा हिँड्छौँ, खोइ हामीलाई यस्तो आरोप आउँदैन त स्त्री जातिको तर्फबाट। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ काहीँ न काहीँ केही न केही कमजोरी भएको छ भने विनयजी तपाईँले कन्फेसन्स गर्नुहोस्, आत्मशुद्धिकरण गर्नुहोस्। तपाईँको छोरी तुल्य तपाईँले गएर नानु मबाट जीवनमा गल्ती भयो यदि भएको छ भने मलाई माफ गरेर एउटा बुवालाई भन्नु हो भने सायद त्यो राम्रै होला। अब मुद्दा मामिलामा जाने, कल्ले कल्ला थुनाउने, भोलि को डिप्रेसनमा जाला, रक्सीको घ्याम्पोमा को डुब्ला, के होला, एकले अर्कालाई समाप्त गर्ने। अब म पनि काजीको सन्तान हो, म के कम बरु सिद्धिन्छु, खरानी हुन्छु, म टुट्छु तर झोक्दिनँ भन्ने अहम विनयजीले पनि राख्ने, अनि सपनाले पनि म चाहिँ के कम भनेर यसरी अगाडि बढ्ने भने यसले दुवैलाई हानि नोक्सानी पुर्याउन सक्छ। दीर्घकालीन रूपमा म के भन्छु भने यो विषयलाई उहाँले भने धेरै तन्काउने पन्काउने काम नगरौँ है। र यहाँनिर रहस्यमय ढङ्गले कसै न कसैले गोटी चालिरहेको छ, कसै न कसैले यो घटना उछालेर फाइदा प्राप्त गर्ने केही तत्त्वहरू अनुसन्धान गर्नुहोस्। त्यो स्पेस पत्रकारलाई छोडेँ मैले,
उता सोध्नुहोस्। राजु सर, अब अहिले पछिल्लो अवस्थामा चाहिँ विनयजन दाइ चाहिँ अब जेल जानुहुन्छ भनेर चाहिँ धेरैले चाहिँ त्यो खालको चाहिँ आशंका गरिरहेका छन्। विनयजन चाहिँ अब जेल जाने चाहिँ तर्खरमा हो, त्यो चाहिँ अहिले त्यो तयारी भइरहेको अवस्था हो, कसरी बुझ्नुहुन्छ? यस्तो हो, जेल जानुभन्दा पनि गलत गरेछ भने त म पनि जेल जान्छु, तपाईँ पनि जानुहुन्छ होइन। तर सपनाले चाहिँ त्यहाँनिर चाहिँ अब तपाईँको साइबर क्राइममा पनि गएर चाहिँ मुद्दा हाल्ने यताउता भनिरहेको अवस्थामा चाहिँ अब विनयजन चाहिँ अब कानुनी रूपमा नै फस्दैछ भन्ने खालको कुराहरू आइरहेको छ नि। तपाईँको सँगसँगै हिँड्नुहुन्छ, अलिकति के हो? सँगै हिँड्नुभन्दा पनि उहाँको कामलाई मैले एउटा साथ दिएको हो। सँगै त अब हामी खासै त त्यति त हुँदैनौँ नि, समस्यामा यो खालको चाहिँ आइसकेपछि तपाईँले समस्यामा उहाँलाई अप्ठ्यारो पर्दा साथ दिएको हो मैले। किन अप्ठ्यारो पर्दा जस्तो अस्ति झन् डिप्रेसनमा जानुभएको थियो, त्यो बेलामा हाम्रो पुण्य सर हुनुहुन्छ, म छु, हामीले लगेर राजकेन्द्रमा राखेको हौँ, उहाँलाई उपचार गराएर फेरि हामीले नै निकालेको हौँ। र फेरि पनि कसैले राम्रो काम गर्छु भने सबैले एकचोटि मौका दिउँ नि त, फेरि पनि एकचोटि मौका दिउँ भनेर हामी सबैजना लागि पऱ्यो हो। उहाँको लागि हामीले बुलन्द आवाज उठाएको, उहाँले धेरैचोटि उहाँले पनि आवाज उठाउनु भयो, हामी सँगै गयौँ, सँगै निकाल्यौँ। फेरि पनि त्यही स्थितिमा जानुहुन्छ, फेरि पनि त्यही अवस्थामा जानुहुन्छ भने अब चाहिँ हामी सक्दैनौँ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकियो, कान थाप्न सकिएन। अहिले मैले सुनि, सायद उहाँले पनि सुन्नुभयो होला, बिहान पवित्राजीले पनि आफै पवित्राले रेडियो मार्फत भन्नुभएको थियो, उहाँ फेरि रिहेबिलिटेसन सेन्टर अथवा उपचार केन्द्रमा हुनुहुन्छ अरे। अब यसले त विनयजीलाई नि ठुलो सेटब्याक दिने हो। सपना नानु, तपाईँलाई आज जुन अवस्थामा तपाईँ जुन हाइटमा हुनुहुन्छ त्यसको निम्ति हिजो तपाईँले बुवा भनेर पुकारेको विनयजीको हात छ, योगदान छ, यसलाई तपाईँले महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ प्यासअप गर्नुहोस् के होइन राजुजी, बरु भूमिका खेल्नुपर्छ भने राजुजी हामी तयार छौँ। तपाईँहरूको बिचमा टसल नहोस्, कसैलाई सिद्धौनी खेल नहोस्। र अर्को कुरो, अनुप लिम्बुजीले पनि एउटा भिडियो बनाउनु भयो, चोरीको बात लगाइएको रहेछ। अनुपजीले स्पष्ट रूपमा कुनै ठगी चोरी भएको होइन, यो पैसा हामीले फलाना मार्फत सकुशल एकदमै आरामका साथ पुर्याइदिएका छौँ भनेर बिचको मेडिएटरको भिडियो पनि ल्याउनु हो, जसमा उहाँले पैसा दिनुभएको थियो। त्यो मान्छेले पनि भिडियोमा बोलिसक्नु भएको छ। त्यसकारण यो विषय, अब यो झिना मसिना पैसा चोरेको, पैसा यसो गरेको, हिजो मिल्ने बेलामा एकदम पिता माता संसारकै सबभन्दा उत्कृष्ट बुवा र छोरीको सम्बन्ध, फादर एन्ड डटरको सम्बन्ध भन्ने, आफ्नो जैविक छोरी भन्दा पनि बढी एकदम स्नेहको वर्षा गराउने। अब आज नमिल्दा चाहिँ एकै अर्कालाई सिद्धौनी यो हुनु हुँदैन, म स्पष्ट रूपमा भन्न चाहन्छु। यो केस अदालतसम्म जाने सम्भावना छ। गृह मन्त्रालयमा हामीले केस गरिसक्यौँ भनेर हिजो मलाई अनुपजीले टेलिफोन मार्फत बताउनु भएको थियो। अब भनाइको मतलब अहिले अदालतको ढोकासम्म पुगेको छैन, तर यो केस हेर्नु होला, एउटा मात्रै होइन, 2-3वटा केस बनेर अदालत जाने सम्भावना म देख्छु। एउटा मात्रै केस बन्दैन, एउटा ठगीको बन्न सक्छ। एक गर्नु चाहिँ सपनालाई विनयजनलाई चाहिँ के सुझाव दिनुहुन्छ? होइन, अब हेर्नुहोस्, गाँड खोराको भुँडी खराबको हुँदा आन्द्राभुँडी छताछुल्लो हुन्छ। यहाँ त कस्तोसम्म कुरा आउन थाल्यो भने कुन दाताले कति सहयोग गर्यो, कहाँ हिनामिना भयो, कसले कति खायो, कसले कति लग्यो। अब यहाँ ओछ्यानकादेखि भान्सासम्मका कोठाहरू छ्याल, कुराहरू छ्यालछ्याल भयो। तपाईँको आशा चाहिँ पैसाको कारणले चाहिँ यो मूल जड नै पैसा हो भन्नु होइन? पैसा मात्रै होइन, यहाँ रक्षण चलाएर मुखमा छिटा भने जस्तो हो। तपाईँ आङ कडाएपछि छारो टकटकिन्छ के। अब एकले अर्काका सारा कुरा आन्द्राभुँडी छरष्ट गरिदिने हो भने परिस्थिति के हुन्छ? परिस्थिति के हुन्छ भन्नु त सम्हालिसक्नुहुन्छ। अनि अब मिडियालाई पनि गरम मसला चाहिएको होला, स्वाभाविक रूपमा मिडियाकामा आएका कुरा तिल्ला पहाड जस्तै उछाल्ने कुरो भइहाल्यो। अनि त्यो नभन्नु न, कुन कुन फलाना तिलाना निस्काएर तपाईँहरू होइन होला, तपाईँहरू होइन, तपाईँ केही त त्यस्तो छन् नि त जसको कामै नित्य कर्म नै यस्तै छ। अर्को कुरो चाहिँ यो बिचमा अजासु नपल्ट्यो है, मलाई पनि जरुरी छैन, मिलाउनेतिर हो भने लागौँ। तपाईँले सुझाव दिनुहोस् न, तपाईँको सुझाव कतिको मान्नुहुन्छ उहाँहरूले के भन्नु? होइन, मेरो पहिलो सुझाव भनेको त यदि तपाईँहरू चाहनुहुन्छ भने राजुजीमा म तयार छु, दुवै पक्षलाई मध्यस्थता गरेर कुरा मिलाउँ। कसलाई? हुन्छ हुन्छ हुन्छ, ल फोन निकाल्नु त हामी यहीँबाट गर्छौँ। ल फोन गर्नुहोस्, ल के भन्नुहुन्छ, कसरी मिल्न सकिन्छ, यो यसलाई चाहिँ कसरी रफादफा गर्न सकिन्छ यसो गर्नु। अब त्यो हाम्रो गाडी सर आउनु भएको छ।
एकजना आउनु भएको छ आइसक्नु कुनै साथीलाई फोन गर्नुहुन्छ एकजना साथी आउँदै हुनुहुन्छ आउनुहोस् त आएर खिचिहाल्नु ओहो एकैछिन सुरु भयो होइन हेलो आदमी सबहरू सपनाको यहाँ तपाईँ सबहरू कुन होइन यहीँबाट गर्नु मेरो सुनिँदैन कि कसैकोबाट गर्नुपर्छ 9826 हुन्छ ल 9826 कुरा चाहिँ म गर्छु कि होइन फोन चाहिँ लगाइरहेको 9826 12 ए आज त्यो माइतीगढ मण्डलमा 6 बजे दीप प्रज्वलन छ है भागवत मण्डलको स्मृतिमा त्यो मारिएली बगलका तपाईँ पहिला विनयजीलाई गर्नुहुन्छ भूमिका बाँध्नु नि आदरणीय दर्शकहरू भन्दै रेडी हो ठिक गर्नुपर्छ सुरु ओके सर डन दर्शकले बिबिसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल सपना रोका मगर र अहिले विनय जनको चाहिँ एउटा युद्ध चलेको छ एक अर्कामा चाहिँ एउटा जो सँगसँगै मिलेर हिँड्नुहुने समाजसेवा गर्नुहुने साथै चाहिँ सडकमा भएका विभिन्न व्यवहारिकहरूलाई चाहिँ एउटा खाना र बस्नको एउटा सुविधासँग दिनुहुने दुईजना चाहिँ अहिले एउटा वाज मुद्द जस्तो चलेको छ उहाँहरू मुद्द मानिका ठाउँमा जान अहिले तयार हुँदा छ दुवै पक्ष चाहिँ एकैछिनले अगाडि बढिरहेको छ यसै विषयमा हामीले कुराकानी गरिरहेका छौँ र उहाँहरूसँग नै सहकार्य गरेर गरिब दुखीलाई चाहिँ एउटा सहयोग गर्नुहुने साथै चाहिँ विभिन्न खालका अभियानमा चाहिँ आफ्नो आवाज उठाउनुहुने दुईजना व्यक्तिहरूसँग हामी कुराकानी गर्दछौँ हामीसँग कुराकानीको लागि पुण्य गौतम हुनुहुन्छ भने त्यसैले राजु शेर्पा हुनुहुन्छ अब जुन खालको चाहिँ यो मुद्दाले जुन एउटा सामाजिक सञ्जाल चलाइरहेको छ अहिले प्रहरी कार्यालयदेखि एउटा अदालतसम्म जाने सम्भावना भइरहँदा यो मुद्दा चाहिँ एउटा समाजसेवीहरूका लागि पनि एउटा घातक चाहिँ साबित भइरहेको अवस्थामा चाहिँ उहाँको मुद्दा चाहिँ चाँडोभन्दा चाँडो चाँडोभन्दा चाँडो चाहिँ यो समाप्त भएर जाओस् भन्ने हामी पनि कामना गरिरहेका छौँ कसैलाई पनि अन्याय नपरोस् सपना बहिनीलाई पनि अन्याय नपरोस् र विनय जङलाई पनि अन्याय नपरोस् तर यदि अन्याय नै परेको हो भने चाहिँ उहाँहरू चाहिँ एउटा मिलेर चाहिँ जाओस् उहाँहरूलाई चाहिँ एक अर्कामा चाहिँ अन्याय परेको हो भने मात्र चाहिँ उहाँहरू चाहिँ एउटा कानुनी बाटोमा जाओस् भन्ने चाहिँ हामी सबैको चाहिँ एउटा कामना रहेको छ यसै विषयमा हामी अब विनय जङ बस्नेतसँग चाहिँ केही उहाँको राय बुझ्ने पनि प्रयास गर्दैछौँ राजु शेर्पाजीले चाहिँ विनय जङलाई फोन गर्नुहुन्छ भन्नुभएको छ फोन लागिरहेछ ल विनयजङ बस्नेतजीलाई अब फोन हुँदैछ यहाँबाट हामी केही कुरा बुझ्दैछौँ विनयजङ बस्नेतजीसँग ल फोन गइरहेको छ मलाई प्राप्त सूचना अनुसार यसलाई काट्यौँ उहाँ अहिले रिहेबिलिटेसन सेन्टर अर्थात् पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ पहिला जसरी उहाँ जानु हो त्यसै गरी उहाँ फेरि अलिकति मदिराको मात्रा पनि बढेको हो कि उहाँलाई बढी तनाव भएको हो कि यो हिसाबले रिफ्रेसमेन्टको निम्ति उपचारको निम्ति उहाँ रिहेबिलिटेसन सेन्टरमा गएको भन्ने कुरा बुझिएको छ हामीलाई प्राप्त सूचना अनुसार त्यसकारणले गर्दाखेरि एकचोटि यसो गरौँ न त सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी छुट्टिने गरी हामीले कुराकानी गर्छौँ सपना नानीसँग पनि एकचोटि कुरा गरौँ सपनाले उठाउनुहुन्छ कोसिस गरौँ ल ल तपाईँको फोन लगाइदिनु होला हजुर सपना नानीलाई हामी फोन गर्दैछौँ हुन त हिजो अहिले लाइट पनि गर्नु हो हजुर ल लाग्यो
आउनु चाहिँ किन यति साह्रो? राजु सरले बोल्छ होइन तपाईँले बोल्छ ट्राई अगेन, एकचोटि फेरि कोसिस गरौँ, फोन लाग्न पनि सक्छ। सपनालाई फोन गर्दा नि हो बेवारिसीहरूको चाहिँ एउटा वारिसको नाममा परिचित विनय जङ र सपना बिचको अहिले जुन खालको चाहिँ एउटा दुई बिचमा चाहिँ द्वन्द्व उत्पन्न भएको छ, यो चाहिँ चाँडै सल्टेर जाओस्, एकअर्काको अन्याय नपरोस् भन्ने चाहिँ हामी सबैले कामना गरिरहेका छौँ। हजुर हजुर, त्यो सपना नानुलाई पाउन के छ हालखबर? अनि त्यो सुन्नु न, मैले भनिदिएको छु त्यहाँ सपना नानु हुनुहुन्न, म पुण्य दाइ के सपना नानु हुनुहुन्न? सुन्नु न, मैले त्यहाँ भनिदिएको छु होइन, त्यस्तो ठम्मेल नराख्नु भनेर। त्यही त मैले त्यस्तो थमेल नराख्नुहोस् अस्वाभाविक रूपमा भनेर भनिदिएको छु। सायद त्यो चेन्ज भयो होला, सायद त्यो तपाईँले बिहान मलाई सूचना दिनुभएको थियो नि, त्यस्तो थमेल नराखौँ भनेर, साइबर क्राइममा जान्छु भन्नुभएको थियो नि। त्यही त त्यो थमेल चेन्ज गरिदिनु भनेको छ कि मैले। ल ल, पछि सम्पर्क गर्छु ल। अब मैले अहिले थम्मेलको कुरा गरेको सुन्दा तपाईँलाई अचम्म लाग्यो। सपना नानुको फोन अरू कसैले उहाँको अभिभावक अथवा दाजुभाइ कसैले उठाउनु हो, उहाँ कार्यक्रममा व्यस्त हुनुहुन्छ या फोन सम्पर्कमा आउन चाहनु भएन, उहाँको स्वतन्त्रतामा छनौटको कुरा हो। सम्भवतः मलाई लाग्छ उहाँले फोन अहिले उठाउनुहुन्न। उहाँको बारेमा हिजो एउटा इन्टरभ्यू गर्दाखेरि चाहिँ अब अलिकति अस्वाभाविक लाग्ने खालको थम्मेल आयो, जस्तो सुत्निप्लकरणको कुरासम्म आयो, जो बोलिएको थिएन र बोलिँदैन भने त्यस्तो कुरा बोल्नु हुँदैन भन्ने म मान्यता राख्छु। र त्यो विषयलाई लिएर उहाँहरूले हामी साइबर क्राइममा एक्सनमा जान्छौँ भनेको हुनाले 5वटा कुनै च्यानलहरूमा उहाँहरूले एक्सन गर्दै हुनुहुन्छ भन्ने कुरा मैले सुने। साइबर क्राइममा थाहा छैन, तर अब यो च्यानलको पनि नाम म गोप्य नै राख्छु, किनभने गोपनीयताको हक हामीले सुरक्षित गर्नुपर्छ। कुनै पत्रकार साथीकै च्यानल हो र म के भन्न चाहन्छु भने स्पष्ट रूपमा यसमा कुरो छपाउनु पर्ने, लपन छपन गर्नुपर्ने कुरै छैन। सपना नानु तपाईँलाई हिजो विनयजीले आफ्नो छोरी भनेर लाड प्यार दिनुभयो र चारैतिर तपाईँलाई प्रसिद्धि पनि मिल्यो, हाई हाई हुनुभयो, बीबीसीले पनि विभूषित गर्यो। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, आज देश विदेशबाट तपाईँलाई यत्रो सम्मान मिलिरहेको छ। र म भन्छु, मैले त्यतिखेर पनि तपाईँलाई भनेको कुरा सम्झना होला, तपाईँ +2 पढ्नुहोस्, अध्ययन गर्नुहोस्, पढाइ अगाडि बढाउनुहोस्, भोलिका दिनमा अगाडि बढ्नुहोस्। अनि मैले अर्को कुरो पनि भनेको थिएँ कि तपाईँलाई हामीले यो जो सम्मान प्राप्त हो, राजुजी हामीले तपाईँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँ, हामीले सम्मान पनि गरेका थियौँ होइन। रातको समयमा पनि हामीले मिडिया सहित उहाँलाई खादा उडाएर माला लगाएर सम्मान गरेका थियौँ, हामी खुसी थियौँ। र हाम्रो कुरा के थियो भने कमसेकम विनय र हाम्रो सपना नानुको एकचोटि भेट होस् विनयजीको। अब महिनाले अलिकति म उहाँभन्दा जेठो रहेछु फेरि विनयजी। अब हेर्नुहोस् है, पिता पुत्रीको सम्बन्ध भनेको संसारमा सबैभन्दा पवित्र सम्बन्ध मध्ये एक हो। यो कुरो त तपाईँलाई थाहा छ नि त। जैविक पिता त होइन उहाँ, जन्मदिनी पिता माता स्वयंले आएर के भनिदिनु हो, भगेन्द्र धारा आँसु खसालेर विनयजीले हातपाई गर्नुभयो, ओछ्यानमा सुत्नको लागि आमन्त्रण गर्नुभयो, दबाब दिनुभयो, मोबाइल फुटाइदिनु भयो, टर्चर दिनुभयो, हात हाल्नुभयो। सपना नानुले त यी कुराहरू क्याटेगोरिकली बोले जस्तो लाग्दैन, सङ्केतमा केही बोल्नु भएको छ। विनयजीको तर्फबाट यसको खण्डन मण्डन पनि कुनै न कुनै हिसाबले आयो र उहाँले भन्नुभएको छ, केही कुरा स्वीकार्नु पनि भएको छ। रिसमा आवेगमा मैले मोबाइल पनि फुटाइदिएँ होला, के भयो होला, मेरो पैसा पनि लिएर गए भन्नुभएको छ। जबकि अनुप लिम्बुजीले भिडियो बनाएर पैसा मैले फिर्ता गरिसकेको छु भन्ने भिडियो पनि उहाँले बनाइसक्नु भएको छ। अनुपजीको तर्फबाट स्पष्टीकरण, एउटा पात्र एउटा व्यक्ति जसमा उहाँहरूले पैसा माध्यम बनाएर फिर्ता गर्नुभएको थियो, त्यो भिडियो आएको हुनाले म उहाँलाई धन्यवाद दिन चाहन्छु।
जहाँसम्म मलाई लाग्छ यो विषयलाई एकदमै तन्काएर यसलाई एकदमै ब्लास्ट हुने गरी कसले खेलिरहेको छ के यो दुई बीचमा वार यो गाड पराको घडी फराफर गराएर दुईटाको बीचमा तनाव र झगडा लगाएर मजा लुट्ने मनोरञ्जन लिने स्याडिस्ट आनन्द लिने र दुवै पक्षलाई अन्तिममा ड्यामेज गर्ने एउटा पक्षलाई जेल लाने अर्को पक्षको पनि प्रतिष्ठा धाराशाही बनाउन जो चाहेको छ मिडिया मार्फत पनि यस्तो क्याम्पेनिङ भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यस्तो नहोस् र उहाँहरू सम्बन्धित सरकारवाला उहाँहरू यदि उहाँहरूले आवश्यकता महसुस गर्नुहुन्छ भने राजुजी हामी बसेर यो केस सल्टाउन तयार छौँ। अहिले गृह मन्त्रालयमा उजुरी पुगेको भोलि अदालत पुग्ला एकअर्कालाई सिद्धौनी खेल होला एकले अर्कालाई यहाँ त के भने विदेशबाट आएको सहयोग देशबाट आएको सहयोग कहाँ दुरुपयोग वा सदुपयोग भयो यहाँ त आन्ध्रा बुढी जम्मै भडास उतार्ने काम पो भइरहेको छ त अब एकले अर्कालाई सिद्धौनी धाराशाही बनाइदिने यो नगरौँ। विनयजी तपाईँले सपना नानुसँग गएर आफ्नै छोरी भन्नुभएको छ जानुस् तपाईँ अहिले पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ छिटोभन्दा छिटो त्यहाँबाट निस्केर फोन गर्नुहोस् अथवा जानुहोस् मबाट यदि भुल भएको छ किनभने नठोसिकन आगो बल्दैन। राजुजी र म पनि गयौँ अभियानमा हिँड्यौँ खोइ हामीलाई त्यस्तो चार्ज त लाग्दैन। त्यसकारण केही न केही समथिङ देयर वाज रङ भन्ने केही न केही देखिन्छ र तपाईँले कतिपय कुरा स्वीकार्नु पनि भएको छ। जब छोरी भन्नुहुन्छ भने छोरी र पिताको बडो राम्रो नाता सम्बन्ध तपाईँले भन्न सक्नुहुन्छ गएर हिजो हामीको बीचमा जे भयो त्यो छोडिदेऊ माफ गर तिमीले गरेका केही कामहरू यदि कमजोरी छन् भने मैले पनि तिमीलाई साथखत माफी गर्छु अथवा ती कुरा म आँखा चिम्लिन्छु। सपना नानु तपाईँ धेरै प्रसिद्ध हुनुभयो तपाईँले धेरै उपलब्धिहरू हासिल गर्नुभयो तपाईँलाई धेरै ठुलो सम्मान मिल्यो अहिले समाजले हाई गरिरहेको छ। तपाईँले पनि यदि आफ्नो एउटा मुखबोला अथवा कर्मको बुवा विनयजन बस्नेतजी आएर छोरी मलाई अबदेखि म यस्तो हुँदैन बरु हामी आफ्नो बाटो लागौँ सकिन्छ एकअर्कालाई प्रशंसा र साथ दिउँ सकिँदैन आफ्नो बाटो जाउँ व्यवहारिक लासहरूको सद्गत गर्नु छ गरिबहरूलाई खाना खुवाउनु छ धेरै सामाजिक काम गर्नु छ। तपाईँ पनि अगाडि बढ्नु मेरो छोरी म पनि अगाडि बढ्छु भन्दा सपना नानु तिमीले पनि माफ गरिदिनु तिमीले पनि ठुलो हृदय बनाउनु र जे भए पनि मलाई यो धरतीमा चिनाउने हिजो म बर्बाद भएको थिएँ रिहेबिलिटेसन सेन्टरमा थिएँ आज मलाई यत्रो साथ दिने मेरो पिता तुल्य विनयजीलाई म माफ गर्छु। उहाँले गरेका यी जो कुकर्महरू भए पनि मैले उहाँलाई साथखत माफी गर्छु भनेर यदि गइदिनु भयो भने क्षमा गर्ने हृदय सबैभन्दा ठुलो हृदय हो। नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडमको लेखक नेल्सन मण्डेलाले भन्नुभएको छ फर्गिभ बट नट फर्गेट नभुल्नु तर माफ दिनु भन्नुभएको छ। त्यो दिशामा अगाडि बढ्नुपर्छ। राजुजीले के भन्नुहुन्छ अब यो विषय होइन सबैभन्दा ठुलो नै माफी हो होइन तर म के भन्छु भने उहाँले गलतै गर्नु भएको छ भने उहाँले सजाय पनि पाउनुपर्छ होइन तर अब गलतै गर्नु भएको छैन भने त फेरि एउटा कुरो के हुन्छ भने उहाँको पनि त अलिकता इमेज खराब हुन्छ नि त यस्ता खालको भइसक्यो। अब यस्तो खालको विकृति आउनु भनेको राम्रो होइन नि जो बेला पनि राम्रो होइन तर त्यो स्थानमा अहिलेसम्म 7-8 वर्षदेखि बेवारिसीको दागबत्ती दिने त विनयजन बस्नेत हो नि होइन उनले गरेको काम हो नि त्यसपछि पनि जोडिनु भएको हो नि त छोरीलाई छोरीले पनि के सोचिदिनु पऱ्यो भने ऊबाट के गल्ती नै भएको भए छोरीलाई थाहा छ है मेरो डेडी आचल एकदमै कुलतमा लागिसक्नुभयो मेरो डेडी आचल मेरो जस्तो मैले डेडी नै भनिरहनु भएको छ मेरो डेडी आचल अलिकति अप्ठ्यारोमा पर्नु भएको छ उसले अब जे पनि बोल्न थाल्नु भएको भने त्यो कुराहरू उहाँले नबोलिदिएको पनि हुन्थ्यो बरु त्यो कुरालाई चाहिँ बरु अलिकता कतै बोलाएर मलाई एउटा चाहिँ प्रेस मिट गरेर तपाईँले यस्ता यस्ता बोलीहरू गरिरहनु भएको छ बुवा यस्तो नबोलिदिनु मेरो ठाउँमा म काम गर्छु तपाईँको ठाउँमा तपाईँ काम गर्नुहोस् मैले बोल्नु पऱ्यो र मैले सबै कुरो प्रमाण जुटाउनु पऱ्यो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ त्यस्ता कुराहरू नगरिदिनु होला म तपाईँलाई क्षमा दिन्छु। तपाईँले मलाई यो ठाउँमा चिनाइदिनु भयो यतिसम्म होइन मैले आज यो ठाउँमा